मायालुले सम्झना छाड्यो कि सम्झ छाड्यो कि आज बोली लाग्दैन बाडोल के खैरमा गेट सँग हेरी देव पण्ड हेरी पनि पण्डित

सम्झ छाड्यो कि आज बोली लाग्दैन बाडुल के खैमा गेट अन्तै दिला बस्यो कि निर्माया हुनै छोड्यो भेट सम्झनै छाड्यो के सम्झनै छाड्यो के आज भोलि लाग्दैन बाडोल के खैनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट अन्तै दिल बस्यो किनिरुमाया हुनै छोड्यो भेक माया अधुरो मेरै अधुरो मेरै भो तिम्रो बाटो एरे को धेरै भइरहे निमा गेट अन्तै दिला बस्यो कि निर्माया अधुरो मेरै अधुरो मेरै तिम्रो बाटो एरेको धेरै भैरे नि गेट अन्तै दिला बस्यो कि ेट हामीसँग हुनुहुन्छ चर्चित दुपदोरी गायक तथा भजन गायक उहाँसँग कुराकानी गरौँ हजुर स्वागत छ यहाँलाई नमस्ते हजुरको नाम म प्रकाश भण्डारी यहाँको घर चाहिँ कहाँ मेरो घर हाल स्याङझा हालिबी रहेर नेपालको एकदमै गीत सङ्गीतमा एकदम ठाउँ पनि भनिन्छ त्यहाँ स्याङ्क ठाउँको भएर नेपाली माटो त्यहाँको माटो पनि गीत सङ्गीत छ भन्ने स्याङझामा विशेष गरी हाम्रा कलाकारहरू धेरै श्रेष्ठ कलाकार कलाकारहरू हुनुहुन्छ अनि कलाकार जन्मी जिल्ला नै भनेर बुझिन्छ त्यही रहनसहनमा बस्दा हाम्रो नजिकका अग्रजहरूबाट गीत सुन्दै आउँदाखेरि यसरी गीत गाउन भजन कीर्तन गर्न एकदम अत्यन्तै मन हुन्छ अब जानी नजानी अब गीत गाइन्छ भजन गीत विदेशमा रहेर पनि आफ्नो संस्कृतिलाई जोगाउनु पर्छ भनेर लागि पर्नुभएको भजन कीर्तनको लागि त हामी हरेक शनिबार भजन कीर्तन गरिरहेको हुन्छौँ हरेक चाडपर्वका बेलामा हामीहरूले भजन कीर्तन गरिरहेको छ हाम्रो टोली छ त्यसमा म सहभागी छु ओके यसै गरी आफ्नो संस्कृति अगाडि बढाउँदै जानु होला हामी शुभकामना दिन चाहन्छौँ यहाँबाट धेरै धेरै धन्यवाद अब हामी धेरै कुराकानी नगरिकन धेरै भूमिका नबादिकन यहाँलाई चाहिँ यहाँको गीत नै सुन्न हामी आतुर छौँ कुन चाहिँ गीत सुनाउनुहुन्छ सुरुवात आज मैले परदेशमा रहेर एउटा गीत गाउन चाहन्छु उसले गाउनु भएको थियो परदेश आए समपतिमानी सिन रमाउन जहा नबोले हाय मायालो चढावाये ने संपति कमाऊना कहिले पाने साकिना रामाऊना जहाँ नभुले हायमा संगाए रिदेव पनेइता हे रिदेव पनेइता छैन मनमा बचाउला भन्ने त डोलछु राना वन ए दुन्दा पचेउरी रुदा फाट्यो म हेरी देऊ पनि त हेरी देऊ पनि त छैन मनमा बाँचौँ ल भनी त डुल्छो रा धुँदा पछेउरी रुँदा फाट्यो मन ए धुँदा पछेउरी रुँदा फाट्यो मनाले सताउँदा खेरी किन के लाग्दैन निदारी जगे नभोले है माया लु टी सताउँदा खेरी किन किन लाग्दैन जहा न भोले हालो त भए नोले है माया लो

धन्यवाद स्याङ्जाको माटोमा जन्मुनु भएको कलाकार का यति बेला हामीले लिएर आएका थियौँ मिठा मिठा गीत सङ्गीतबाट यहाँहरूलाई भरपुर मनोरञ्जन दिलाइसक्नु भएको छ यहाँहरूलाई ला कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया हामीलाई कमेन्टमा उल्लेख गरेर नबिर्सिनु होला यही भन्न चाहन्छौँ र देश विदेशमा जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई सल्लाह सुझाव पनि प्रतिक्रिया दिनु होला लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ गरेर नबिर्सिनुलाई भन्न चाहन्छौँ र अन्त्यमा यहाँले चाहिँ केही भन्न छुटेको कुराहरू धेरै धेरै धन्यवाद हाम्रो नेपाल चौतारी अनि हाम्रो युट्युब आम्रो, आम्रो नेपाल नेपाल ए हाम्रो नेपाल युट्युब च्यानल र हाम्रो नेपाल चौतारी युट्युब च्यानललाई धेरै धेरै धन्यवाद मलाई यो अवसर प्रदान गर्नुभएकोमा यहाँहरूप्रति धेरै धेरै आभारी छु गीत गाउन गुनगुनाइरहने मान्छे यसरी गीत गाउन मलाई एउटा मौका दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद र श्रोताहरूलाई पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु आफ्नो प्रतिक्रियाहरू दिनुहोला फेरि पनि यस्तै यस्तै गीत सङ्गीत लिएर हामी पक्कै पनि उपस्थित हुनेछौँ सबै सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु ओके सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी भने यो सानो बसाइबाट आजको यो सानो विषयबाट बिदा हुन चाहन्छौँ सबै टिम अबको अर्को बसाइसम्मको लागि हामीलाई पनि आज्ञा दिनुहोस् तपाईँहरूको बाँकी पल सुखद रहोस् आउँदै गरेको दीपावलीको पनि हामी शुभकामना दिँदै बिदा हुन चाहन्छौँ नमस्कार नमस्ते